back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा सिभिल सब इन्जिनियर तहको वस्तुगत लिखित परीक्षा 2077 साल 6 महिना 30 गते लोकसेवा एक्जाम भएको, जुन कि धेरै नै इम्पोर्टेन्ट सेट रहेको थियो र अलिक सजिलो क्वेशनहरु पनि आएको थियो। त्यही भएर एक्जाममा चाहिँ टेन्सन लिनु पर्दैन, त्यति एकैचोटी गाह्रो पनि क्वेशन आउँदैन, सिम्पल क्वेशनमै झिक्काइने काम हुन्छ। त्यही भएर तपाईहरु तयारी राम्ररी गर्नु होला र हेर्दै जानु। अहिले धनकुटामा पनि जस्तो कि 2100 जना भर्यो छ, लगभग यसमा 1500 प्लस जना एक्जाम दिन जानु नै हुन्छ। त्यही भएर तपाईहरु आतिनु होइन। यदि तपाईहरुले तयारी छ भने 8 वटा सिटमा एउटा सिट तपाईहरु बुझ्न सक्नुहुन्छ, एउटा सिट मात्रै चाहिन्छ तपाईहरुलाई। त्यही भएर तयारी गर्नु होला, घबराउने होइन, एक्जाम चाहिँ दिन कुनै पनि नछोड्ने। हस्त साथीहरु, आजको भिडियोको पहिलो क्वेशन हेर्नु। तपाईहरु यो लोकसेवाकै एक्जामको चाहिँ जुन पहिलो सेट रहेको छ प्रिभियस इयर सेट, त्यसकै आज एउटा सेट लिएर उपस्थित भएको छु। तपाईहरु हेर्न सक्नुहुन्छ कतिवटा तपाईहरुलाई सही हुन्छ। तपाईहरु कपी र एउटा नोटबुक पनि लिएर बस्नु, जुन चाहिँ आउँदैन त्यो टिप्नु र कतिवटा सही भयो तपाईहरु पनि अनुमान गर्नु। म क्वेशन र अप्सन दुवै पढ्छु र कुन सही हुन्छ तपाईहरु पनि विचार गर्नु र त्यसपछि म एन्सर भन्छु। तपाईहरु सँगसँगै मसँगै तपाईहरु पनि तयारी गर्नु। जो आजको विषयवस्तुको पहिलो क्वेशनतिर, पहिलो क्वेशनमा के रहेको छ त, द मेजरमेन्ट अफ स्ट्यान्डर्ड A2 साइज ड्रइङ सीट इन mm इज। A2 साइज को सोधेको छ। यदि A1 साइज को A1 A0 A4 र सबैको चाहिँ सोधिसकेको क्वेशन हो त A2 साइज सोध्दाखेरि 420 × 594 हुन्छ। अब कसरी म यसको रट्ने टेक्निक म सिकाउँदै छु। यहाँ हेर्नु, 210 × 297 यो चाहिँ A4 को भयो र यसलाई चाहिँ यहाँ राख्नु 297 × 420, 297 × 420 यो चाहिँ तपाईको A3 को भयो। तर यो A4 A3 र यस्तै चाहिँ क्रममा 420 × 594, 420 × 594 यसरी चाहिँ डबल गर्दै जानु। यतापट्टिकोलाई डबल गर्दै जानु। तपाईहरुको यस एउटाको मात्र याद गर्नु A4 को र यसरी डबल गर्दै जानु। A3 को निस्किन्छ, त्यसरी A2 को निस्किन्छ, यसरी नै A0 को पनि निस्किन्छ। A0 को हुन्छ 841 × 1189, यानी कि 1 मिटर स्क्वायर को रेन्जमा आउँछ। त्यो पनि याद राख्नु। त्यसरी तपाईहरु याद गर्न सक्नुहुन्छ साइज अफ पेपर को लागि। र साइज अफ पेपर याद भयो भने एउटा क्वेशन लगभग यसबाट आउने चान्सेस हुन्छ। एसिस्टेन्ट इन्जिनियर को लागि पनि धेरै नै इम्पोर्टेन्ट छ यो, किनकि ड्रइङ को पनि क्वेशन छ त्यसमा एसिस्टेन्ट इन्जिनियरिङमा। अहिले प्रदेश त्यो चाहिँ ड्रइङ को क्वेशन हटाएको छ, त्यो के भन्छ सब इन्जिनियर को लागि। तर स्थानीय तहमा यो भन्दा पहिला थियो, सब इन्जिनियरमा पनि थियो, एसिस्टेन्टमा त छदैछ। त्यही भएर हेर्नु होला, सबै भिडियो हेर्नु होला। इम्पोर्टेन्ट क्वेशन यो पनि हेर्न सक्नुहुन्छ। के थाहा सोध्न सक्छ सर्भेइङ, यो ड्रइङ को पनि 1-2 वटा हाल्न सक्छ कि। त्यही भएर पढिहाल्नु होला। इम्पोर्टेन्ट मेरो सुझाव त्यही हुन्छ, किनकि योमा काम लागेन भने अर्कोमा त काम लाग्छ। त्यही भएर अब क्वेशन नम्बर 2 मा जाउँ। इफ द होल सर्कल बियरिङ अफ अ लाइन इज 210 डिग्री 30 मिनट, देन इट्स क्वाड्रेन्टल बियरिङ सोधेको छ। यसको चाहिँ तपाईहरु यसरी निकाल्नु हो। र क्वाड्रेन्टल बियरिङ सोध्दाखेरि यो नर्थ दिनु, यो साउथ दिनु, यो ईस्ट दिनु, यो वेस्ट दिनु, यो भयो। अब 210 डिग्री 30 डिग्री यहाँबाट नाप्दै गर्नु। यो 90 भयो, यो 180 भयो, त 210 भनेको 180 + 30, त यो चाहिँ 30 यहाँ आउँछ, यहाँ कि 210 यहाँ आउँछ। यहाँदेखि नाप्नु अनि यहाँसम्म 210 डिग्री 30 मिनट आउँछ। त यो चाहिँ तपाईको 30 डिग्री 30 मिनट यहाँबाट बढी हुने भयो। 30 डिग्री 30 मिनट बढी भयो भने यो चाहिँ साउथ र वेस्टमा पर्यो। त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको डी। यसरी चाहिँ याद गर्नु तपाईहरु। यसरी चाहिँ तपाईहरु एकचोटी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 3 मा के छ, अ क्लाइनोमिटर इज कमनली युज्ड टु मेजर
क्लाइनोमिटर इज कमनली युज टु मेजर एमा छ होरिजेन्टल डिस्टेन्स, बीमा छ भर्टिकल डिस्टेन्स, सीमा छ इन्क्लुडेड एङ्गल, डीमा छ एङ्गल अफ स्लोप। जहिले पनि क्लाइनोमिटरले तपाईको एङ्गल अफ स्लोप निकाल्नमा हेल्प गर्छ, त्यही भएर कमनली युज टु मेजर द एङ्गल अफ स्लोप हुन्छ। अब क्वेसन नम्बर 4 मा के छ, रिलेटिभली फिक्स्ड पोइन्ट अफ नोन एलिभेसन एबभ डाटम, रिलेटिभली फिक्स्ड पोइन्ट अफ नोन एलिभेसन एबभ डाटम इज कल्ड, यसलाई चाहिँ के भन्छ त, एमा छ बेन्चमार्क, बीमा छ डाटम पोइन्ट, सीमा छ रिड्युस लेभल, डीमा छ रिफरेन्स पोइन्ट। त 4 को चाहिँ सही उत्तर हुन्छ बेन्चमार्क। यो सबैलाई थाहा भएकै कुरा हो किनकि धेरै पटक यो क्वेसन सोधिसकेको क्वेसन हो। अब क्वेसन नम्बर 5 मा के छ, इन जियोडेटिक सर्वे हायर एक्युरेसी इज एचिभड, कति बेला हायर एक्युरेसी एचिभड गर्न सकिन्छ त, यदि कर्भेचर अफ द सर्फेस इग्नोर गर्यो भने, बीमा छ कर्भेचर अफ द सर्फेस इज टेकन इन्टु एकाउन्ट, यदि टेकन इन्टु एकाउन्ट गर्यो भने, सीमा छ एङ्गल बिट्विन द कर्भ लाइन एन्ड ट्रिटेड एज अ प्लेन एङ्गल, अनि डीमा छ नन अफ द एबभ। त यो डिफिनिसनबाट नै क्लियर हुन्छ, जब चाहिँ जियोडेटिक सर्भेमा चाहिँ कर्भेचर अफ द सर्फेस अर्थ सर्फेस इज टेकन इन्टु एकाउन्ट गर्यो भने हायर एक्युरेसी एचिभ हुन्छ, तर प्लेन सर्भेमा चाहिँ यो चाहिँ इग्नोर गर्ने गर्छ। यसैले यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 5 को बी। अब क्वेसन नम्बर 6 तिर लागौ। 6 मा के रहेको छ, अ लाइन नर्मल टु प्लम्ब लाइन टु एट अल पोइन्ट इज कल्ड, नर्मल टु प्लम्ब लाइन एट अल पोइन्ट इज नोन एज, के हुन्छ यसको मतलब, एमा छ होरिजेन्टल, बीमा छ भर्टिकल लाइन, कुन लाइन भन्छ त्यसलाई, नर्मल टु द प्लम्ब लाइन, सीमा छ लेभल लाइन, डीमा छ लाइन अफ कोलुमिनेसन। त 6 को चाहिँ सही उत्तर हुन्छ लेभल लाइन। अ लाइन नर्मल टु द प्लम्ब लाइन एट अल पोइन्ट इज नोन एज लेभल लाइन भन्छ त्यसलाई। अब क्वेसन नम्बर 7 मा के छ, इफ्लोरेसेन्स इज काउज्ड इफ, कति बेला इफ्लोरेसेन्स हुन्छ त, एमा छ द अल्कलाइन साल्ट इज प्रेजेन्ट इन द ब्रिक, बीमा छ द क्ले युज्ड फर मेकिङ ब्रिक कन्टेन पाइराइट, अनि सीमा छ द वाटर युज्ड फर पगिङ द क्ले कन्टेन जिप्सम, अनि डीमा छ अल अफ द एबभ। त 7 को चाहिँ सही उत्तर हुन्छ इफ्लोरेसेन्स। यो सबैको कारण हुन्छ, अल्कलाइन साल्ट प्रेजेन्ट भयो भने ब्रिकमा जेनरली यो हुन्छ, अनि क्ले युज्ड फर मेकिङ ब्रिक कन्टेन पाइराइट यदि कन्टेन छ भने, कन्टेन जिप्सम छ भने, द वाटर युज्ड फर पगिङ द क्ले कन्टेन जिप्सम छ भने, यो सबैको कारणले हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेसन नम्बर 8 मा के छ, क्विक लाइम इज अ, एमा छ कार्बोनेट अफ लाइम, बीमा छ अक्साइड अफ क्याल्सियम, अनि सीमा छ प्रोडक्ट लेफ्ट इमिडिएटली आफ्टर द क्याल्सिनेसन अफ प्योर लाइम स्टोन, अनि लाइम क्विकली ट्रिटेड विथ वाटर। त क्विक लाइम चाहिँ के हो त, क्विक लाइम इज अ, 8 को चाहिँ सही उत्तर हुन्छ प्रोडक्ट लेफ्ट इमिडिएटली आफ्टर द क्याल्सिनेसन अफ प्योर लाइमस्टोन इज नोन एज क्विक लाइम हो। अब क्वेसन नम्बर 9 मा के छ, स्टेनलेस स्टिल रेसिस्ट कोरोजन ड्यू टु, के को कारणले स्टेनलेस स्टिलमा चाहिँ कोरोजन खासै हुँदैन, किनकि यसमा चाहिँ क्रोमियम कन्टेन्ट हुन्छ स्टेनलेस स्टिलमा चाहिँ, त्यही भएर यसमा चाहिँ कोरोजन रेसिस्ट गर्ने क्षमता हुन्छ। द स्टेनलेस स्टिल रेसिस्ट कोरोजन ड्यू टु क्रोमियमको कारणले चाहिँ। अब क्वेसन नम्बर 10 मा के छ, The heading bond is usually used for, the heading bond is usually used for, A मा छ half brick wall, B मा छ 1 brick wall, C मा छ 1.5 brick wall, अनि D मा छ 2 brick wall। त 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, 1 brick wall मा चाहिँ heading bond generally usually used हुन्छ 1 brick wall मा चाहिँ। अब क्वेसन नम्बर 10 मा के छ, The cement whose strength is a little lower than the ordinary Portland cement, ordinary cement during the first 3 months but attains afterward the same strength is known as, A मा छ low heat Portland cement, अनि B मा छ rapid hardening Portland cement, C मा छ Portland blast slag cement, D मा छ Portland pozzolana cement। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त, 11 को चाहिँ सही उत्तर A हुन्छ low heat Portland cement, जसको स्ट्रेन्थ चाहिँ फर्स्ट 3 मन्थ पछि चाहिँ सेम लगभग सेम चाहिँ हुन्छ एज पर अर्डिनरी सिमेन्ट जस्तै। अब क्वेसन नम्बर 12 मा के छ, द फ्रग अफ अ ब्रिक इज नर्मली मेड अन इट्स, फ्रग अफ अ ब्रिक यो सबैलाई थाहा भएको कुरा होला। ए मा छ लङ्गर फेसमा हुन्छ कि सर्टर फेसमा हुन्छ कि बटम फेसमा हुन्छ कि टप फेसमा हुन्छ। त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, टप फेसमा हुन्छ फ्रग अफ अ ब्रिक।
अब क्वेशन नम्बर 13 मा के छ द युनिट अफ स्ट्रेन स्ट्रेन को युनिट चाहिँ केमा हुन्छ त ए मा छ मिलिमिटर बी मा छ नो युनिट सी मा छ केजी पर मिटर क्यूब अनि डी मा छ केजी पर सीएम स्क्वायर। त 13 को चाहिँ सही उत्तर हुन्छ नो युनिट स्ट्रेन को चाहिँ युनिट हुँदैन। अब क्वेशन नम्बर 14 मा के छ अ डेड लोड इज यो चाहिँ अलिकति टिपिकल नै क्वेशन भन्नु पर्यो किनकि यसको हेर्नु अर्थ खासै छैन। हुन त डेड लोड भनेको सेल्फ वेट अफ बीम को कारणले मतलब डेड वेट भनेको सेल्फ वेट हुन्छ कि। त ए मा के छ त वन दैट ओकर ड्यू टू डेड बॉडीज बी मा छ मिनिमम एट द सेन्टर यो चाहिँ हुँदैन अनि जीरो एट अल द पोइन्ट यो पनि हुँदैन अनि डी मा चाहिँ नन अफ द अबव छ कि त नन अफ द अबव हुन्छ कि त वन दैट ओकर ड्यू टू डेड बॉडीज। तर क्वेशन को आन्सर चाहिँ यो नै छ वन दैट ओकर ड्यू टू डेड बॉडीज। यदि यो भन्दा डिफरेन्ट लाग्दैछ भने विथ रिजन तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 15 मा के छ 1 kg per cm square when converted into SI unit is 1 kg per cm square लाई SI unit मा कन्भर्ट गर्दाखेरि कति हुन्छ त MPa मा यसको चाहिँ निकाल्नु होला। 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए 0.09881 MPa यसको चाहिँ सही उत्तर हुन्छ। 16 मा के छ अ करेन्ट मीटर मेजर्स द भेलोसिटी अफ फ्लो इफ इट इज हेल्ड ए मा छ अन द सर्फेस अफ वाटर बी मा छ एट द बॉटम अफ चैनल अनि सी मा छ एट एनी पोइन्ट विदिन अ क्रॉस सेक्शन अनि डी मा छ नन अफ दिज। त 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी एट एनी पोइन्ट विदिन द क्रॉस सेक्शन। अब क्वेशन नम्बर 17 मा के छ 17 मा रहेको छ अ हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन्ड टु विथस्ट्यान्ड ए मा छ सिपेज फोर्स बी मा छ हाइड्रोलिक जम्प सी मा छ हाइड्रोलिक प्रेशर डी मा छ अल अफ द अबव। त 17 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। हाइड्रोलिक स्ट्रक्चर इज डिजाइन्ड टु विथस्ट्यान्ड सिपेज फोर्स हाइड्रोलिक जम्प हाइड्रोलिक प्रेशर। त डी चाहिँ यसको सही उत्तर भयो। अब 18 मा के छ द शेयर स्ट्रेंथ इन प्लास्टिक अनट्रेन्ड क्ले The shear strength in plastic undrained हुन्छ यहाँ ट्रेन्ड हुँदैन undrained clay is due to A मा छ intergranular friction B मा छ internal friction C मा छ cohesion अनि D मा छ none of these। त 18 को चाहिँ सही उत्तर हुन्छ C cohesion। The shear strength in plastic undrained clay is due to cohesion हुन्छ। अब क्वेशन नंबर 19 में के छ मिनिमम डेप्थ अफ फाउंडेशन ऑन क्ले सॉइल ए मा छ 30 सेंटी बी मा छ 45 सेंटी सी मा छ 60 सेंटी डी मा छ 90 सेंटी। त यसको चाहिँ सही उत्तर हुन्छ 19 को डी 90 सेंटी मिनिमम डेप्थ अफ फाउंडेशन ऑन क्ले सॉइल 90 सेंटी हुन्छ। हाम्रो च्यानल प्योरली चाहिँ तपाईहरुको सिभिल इन्जिनियर को लागि सब इन्जिनियर को लागि असिस्टेन्ट इन्जिनियर को लागि प्योरली अहिले सम्म भिडियो चाहिँ अपलोड भएको छ। त्यही भएर तपाईहरु नयाँ हुनुहुन्छ भने सबै भिडियो गएर हेर्नु होला। धेरै नै इम्पोर्टेन्ट सेटहरु यसमा चाहिँ अपलोड भइसकेको छ यो च्यानलमा र यो च्यानल यदि राम्रो लाग्दै छ भने सबै भिडियोहरुलाई लाइक गर्दै जानु होला र च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जोडेर तपाईहरु अनलाइन क्लास गर्न सक्नुहुन्छ। यदि तपाईहरु दुर्गम क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई धेरै अप्ठ्यारो हुन्छ काठमाडौँ आएर त्यो लोकसेवा पनि तयारी गर्न सकिदैन। त्यही भएर तपाईहरु अनलाइन पनि गर्न सक्नुहुन्छ र बुक लिएर तपाईहरु सेल्फ पनि प्रिपरेसन गर्न सक्नुहुन्छ र नाम निस्किन्छ भने त्यो चाहिँ ढुक्क हुनुस्। यदि तपाईहरु पढ्नु भयो मेहनत गर्नु भयो भने नाम निस्किन्छ किनकि लोकसेवाले तपाईहरुको एउटा चाहिँ लिमिट हेर्छ कि तपाईहरु कति चाहिँ पढ्न सक्नुहुन्छ त्यो मात्रै हेर्ने हो र तपाईहरु तयारी गर्दै जानु। अब क्वेशन नम्बर 20 मा के छ बियरिङ क्यापेसिटी अफ सोइल क्यान नट बी इम्प्रुभड बाय ए मा छ ड्रेनिङ सब सोइल वाटर बी मा छ र्यामिङ क्रस्ट स्टोन इन सोइल सी मा छ ड्राइभिङ सैंड पाइल्स अनि डी मा छ वाटर सरफेस अफ सोइल। त 20 को चाहिँ सही उत्तर कुन हुन्छ डी हुन्छ वाटरिङ सरफेस अफ सोइल। वाटरिङ सरफेस अफ सोइल बियरिङ क्यापेसिटी अफ सोइल क्यान नट बी इम्प्रुभड बाय वाटरिङ सरफेस अफ सोइल।
यदि तपाईहरुको जुनियर साथीहरु अहिले कलेजमा पढ्दै हुनुहुन्छ उहाँहरुलाई पनि यो च्यानल चाहिँ शेयर गर्न सक्नुहुन्छ किनकि पहिला देखि नै यदि तयारी अलिअलि भिडियोको मार्फत पनि गर्नुभयो भने प्रिभियस इयर टाइपको क्वेशनहरु पनि हेर्नुभयो भने पछि उनीहरुलाई पनि सजिलो हुन्छ तयारी गर्नको लागि धेरै नै सजिलो हुन्छ किनकि उनीहरुले क्वेशनको प्याटर्न हेरिसके हुन्छ कस्तो कस्तो क्वेशनहरु लोकसेवाले सोधिरहेछ त्यही भएर जुनियरहरुलाई सबै कलेजमा चाहिँ शेयर गर्न ट्राई गर्नु होला ताकि तपाईहरुलाई पनि धेरै नै हेल्पफुल हुन्छ तपाईहरुको भाइहरुलाई तपाईहरुको जुनियर साथीहरुलाई सबैलाई हेल्पफुल हुन्छ त्यही भएर यो च्यानल सबै कलेजहरुमा शेयर गर्नु ग्रुपहरुमा शेयर गर्नु र आफ्नो सबै साथीहरुतिर आफ्नो फिल्डको सबै साथीहरुलाई शेयर गर्नु र यो प्राविधिक च्यानललाई चाहिँ धेरै सपोर्ट गर्न कोसिस गर्नु किनकि यो च्यानल भविष्यमा अगाडि बढ्न सक्छ अब 21 मा के छ ब्ल्याक कटन सोइल इज अनसुटेबल के को कारणले अनसुटेबल हुन्छ फाउन्डेसन पर्पस को लागि त ए मा छ बियरिङ क्यापेसिटी इज लो हुन्छ त्यसको लागि कि बी मा छ परमिएबिलिटी इज अनसर्टेन यसको लागि कि अनि सी मा छ पार्टिकल आर कोहेसिभ त्यसको लागि कि अनि डी मा छ property to undergo a volumetric change due to variation of moisture content धेरै पटक यो क्वेशन सोधेको कारणले यो सबैलाई थाहा होला यसको चाहिँ सही उत्तर डी हुन्छ अब क्वेशन नम्बर 22 मा के छ ब्ल्याक कटन सोइल खासमा चाहिँ त्यही भोलोमेट्रिक चेन्ज ड्यू टु भेरिएसन अफ मोइस्चर कन्टेन्ट को लागि चाहिँ रिजेक्ट गर्छ फाउन्डेसन पर्पस को लागि अब क्वेशन नम्बर 22 मा के छ फर अल प्र्याक्टिकल पर्पस the modulus of elasticity of soil is assumed a मा छ 200 kilonewton per mm square b मा छ 225 kilonewton per mm square अनि c मा छ 250 kilonewton per mm square अनि d मा छ 275 kilonewton per mm square तो for all practical purpose modulus of elasticity of steel is assumed 250 kilonewton per mm square हुन्छ 22 को चाहिँ सी आन्सर हुन्छ 22 को सी हुनु पर्ने तर यसमा चाहिँ आन्सर चाहिँ 200 दिएको छ मोडुलस अफ इलास्टिसिटी खासमा 2 into 10 to the power 5 नै हुन्छ त्यही भएर यसको चाहिँ ए मै लगाउन सक्नुहुन्छ र यही केसमा यदि तपाईहरुलाई यदि टिम्बर को चाहिँ मोडुलस अफ इलास्टिसिटी सोध्दाखेरि टिम्बर को पनि याद गर्नु यो जस्तो कि स्टील को तपाईहरुलाई याद छ इज इक्वल टु 200 किलोन्यूटन पर mm स्क्वायर हुन्छ अर्को युनिटमा पनि सोध्दाखेरि 2 into 10 to the power 5 न्यूटन पर mm स्क्वायर तो पनि याद राख्नु होला र यदि तपाईहरुलाई टिम्बर को सोध्दाखेरि टिम्बर को कति बेला सोधेको छ 220 यसको याद राख्नु होला टिम्बर को चाहिँ 220 हुन्छ त यस्तै क्रममा अब क्वेशन नम्बर 23 मा के छ side face reinforcement shall be provided in the beam when depth of the wave is bear exceed side face reinforcement shall be provided in the beam when depth of the wave is bear exceed a मा छ 50 cm b मा छ 75 cm c मा छ 100 cm अनि d मा छ 120 cm त 23 को चाहिँ सही उत्तर कुन हुन्छ 23 को सही उत्तर बी हुन्छ side force reinforcement provided in the beam when depth of the wave is bear exceed 75 cm हुन्छ यसको चाहिँ सही उत्तर 23 को बी हुने भयो अब क्वेशन नम्बर 24 मा के छ मिनिमम डायमिटर अफ द रेनफोर्समेन्ट बार इन कोलम अफ बिल्डिङ इज मिनिमम डाया अफ रेनफोर्समेन्ट बार इन कोलम अफ बिल्डिङ इज ए मा छ 8 बी मा छ 10 सी मा छ 12 डी मा छ 16 त 24 को चाहिँ सही उत्तर हुन्छ सी 12 minimum dia of the reinforcement bar in column of building is 12 हस्त साथीहरु आजको भिडियोमा हामीहरु 25 वटा क्वेशन डिस्कस गर्ने छौं त्यही भएर तपाईहरु यो भिडियो राम्रो लाग्यो भने यस्तो भिडियो हेर्न चाहदै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई लाइक गरेर दुई चार जना साथीलाई पनि शेयर गर्नु र आफ्नो राय सुझाव पनि कमेन्टमा राख्न सक्नुहुन्छ जाउँ आजको लास्ट क्वेशन तिर 25 मा के छ द डिफेक्ट काउज्ड बाइ इम्परफेक्ट सिजनिङ को कारणले चाहिँ कुन डिफेक्ट हुन सक्छ टिम्बर मा ए मा छ वेट रट बी मा छ ड्राई रट सी मा छ हनीकम्बिङ्स डी मा छ कप शेप त 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी हनीकम्बिङ हुन सक्छ हैन यसको चाहिँ इम्परफेक्ट सिजनिङ इज द डिफेक्ट ड्यू टु इम्परफेक्ट सिजनिङ
यसको चाहिँ सही उत्तर हुन्छ ड्राई रट, हनी कम्बिङ त्यसमा हुँदैन, यसमा गलत एन्सर दिएको थियो बुकमा। अब 25 को चाहिँ सही उत्तर ड्राई रोट हुन्छ। इम्परफेक्ट सिजनिङ को कारणले ड्राई रोट हुन सक्छ एन्ड इज पाउडरको फर्ममा चाहिँ त्यो आउँछ, त्यस्तो चाहिँ एउटा डिफेक्ट आउँछ, ड्राई रोट हुन्छ, त्यो चाहिँ हुन सक्छ। तर एन्सरमा चाहिँ हनी कम्बिङ त्यो चाहिँ गलत छ। अब क्वेशन नम्बर 26 देखि लिएर 50 सम्म हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। यसपछि नै कन्टिन्यू 1 आवर पछि अपलोड हुनेछ। हस्त साथीहरु भिडियो हेर्दै जानु होला तपाईहरु। अनि भिडियो राम्रो लाग्यो भने तपाईहरु शेयर गर्न सक्नुहुन्छ, आफ्नो सबै साथीहरुलाई शेयर गर्नु होला र आफ्नो राय सुझाव आफ्नो कमेन्टहरु लेख्न सक्नुहुन्छ। कुनको बारेमा धेरै डिमान्ड छ, किनकि म इंग्लिशको 3 वटा भिडियो अपलोड गरे जुन कि असिस्टेन्ट र सब इन्जिनियर सबैमा चाहिँ इम्पोर्टेन्ट छ, सबैको सिलेबसमा छ, तर पनि भ्यूज धेरै नआएकोले म सब इन्जिनियरको सेट नै अपलोड गरिरहेको छु जुन तपाईहरुको लागि डिमान्डेबल भिडियोको अन्तर्गत परिरहेछ। हस्त साथीहरु, आजको भिडियोमा 25 वटा क्वेशन डिस्कस भयो। नेक्स्ट भिडियोमा यसको सेकेन्ड पार्टमा चाहिँ 25 वटा क्वेशन डिस्कस गर्नेछु। 2077 सालको प्रिभियस इयर रिसेन्टली भएको एक्जामको बुझ्न सक्नुहुन्छ। हस्त साथीहरु, नेक्स्ट भिडियोमा अब 25 वटा डिस्कस गर्छु। धन्यवाद।